प्रिय ख्रीष्ट प्रेमी सन्तहरू, आज हामीहरू मर्कुस 16 अध्यायलाई हेर्न गइरहेछौँ। मर्कुस 16 अध्याय 1-8 पद तपाईँहरूले आफ्नो बाइबल निकालेर आफ्नो छेउमा राख्नु भने तपाईँलाई अति नै सजिलो हुनेछ वचन बुझ्नको लागि। र आज इस्टर सन्डे भएको कारणले गर्दाखेरि हामी ख्रीष्टको पुनरुत्थानलाई विशेष ध्यानमा राखेर वचन प्रचार गर्नेछौँ। र वचनमा अघि बढ्नेछ, तर वचनमा जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा के भनिरहँ भनेदेखि, सङ्गतिको अन्त्यसम्म भिडियो हेर्न नबिर्सनु होला, किनभनेदेखि अन्त्यमा केही विशेष सूचनाहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। आज यस शुभ शुक्रबारले हाम्रा प्रभु र मुक्तिदाता ख्रीष्टले हामीलाई पापबाट उद्धार गर्न दिनुभएको क्रुसको बलिदानको सम्झनाले तपाईँलाई आशा, बल र आनन्द प्रदान गर्न सकेको होस्, र उहाँको निम्ति र उहाँको सेवामा आफूलाई समर्पित गरेर जीवन जिउन शक्ति, सामर्थ्य र हौसला मिलेको होस्। तपाईँहरू सबैलाई इस्टरको धेरै धेरै शुभकामना, र परमेश्वरले तपाईँहरूको जीवनमा धेरै आशिष दिनुभएको होस्। धन्यवाद। आउनुहोस्, म प्रेरितहरूको विश्वासको सारलाई पार गर्नेछु, र तपाईँहरू पनि म सँगसँगै पार गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशु ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्दियास पिलादासको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँदनुभयो र स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। क्रिस्चियनहरूको लागि इस्टर डे चाहिँ एकदमै महान महत्त्वपूर्ण डे हो, ताकि जब प्रभु येशु ख्रीष्टले संसारलाई जित्नुभयो, त्यही नै क्रिस्चियनहरूको लागि एकदमै खुसीको खबर, महान दिन। त्यो दिनभन्दा खुसी सायद कुनै पनि हुन सक्दैन क्रिस्चियनको लागि, ताकि येशु ख्रीष्टले चाहिँ संसारलाई जित्नुभएको दिन क्रिस्चियनहरूको लागि चाहिँ एकदमै राम्रो, एकदमै महान दिन भनेर मानि गरिन्छ। जय मसी सम्पूर्णलाई। इस्टर भनेको के हो? इस्टर भनेको चाहिँ येशु ख्रीष्टको पुनरुत्थान भएको बडा दिन हो। येशुमा विश्वास गर्नेहरूलाई धार्मिक ठहराउन येशु पुनरुत्थान भएको महान दिन हो। धन्यवाद। जय मसी सम्पूर्णलाई। जय मसी सबैलाई। स्टार सन्डेको विषयमा सानो भिडियो बनाउन गइरहेको छु। स्टार सन्डे भनेको चाहिँ प्रभु येशु ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन भनिन्छ। उहाँ चाहिँ मारिएर, शुक्रबार मारिएर आइतबार बौरी उठ्नु भएर चाहिँ मानिसहरूको अगाडि
देखा पर्नु भयो र केही सुसमाचारहरू साँच्चै नै उहाँ सेतो वस्त्रमा देखा पर्नु भएको हामी पाउँछौँ र त्यस दिनलाई चाहिँ हामी इस्टर सन्डे भनेर मनाउँदै पनि आइरहेका छौँ। हुन्छ, जय मसी। सम्पूर्ण मण्डली परिवारमा ख्रिस्ट येशूको नाममा जय मसीह। यहाँहरू सबैमा इस्टर आइतबारको शुभकामना। इस्टर आइतबार भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू ख्रिस्ट जो पापीहरूको निम्ति शुक्रबारको दिनमा मारिनुभयो, गाडिनुभयो र चिहानमा उहाँ शनिबारको दिनमा हुनुहुन्थ्यो भनेदेखि आइतबारको दिनमा उहाँ जीवित भई उठ्नुभएको छ र येशू ख्रिस्ट जो मृत्युलाई जितेर पापलाई जितेर पूर्ण जीवित हुनुभएको छ यही येशू ख्रिस्ट पूर्ण जीवित पुनरुत्थानको दिनलाई चाहिँ इस्टर आइतबार भनेर मण्डली परिवार यो विजयीको दिनलाई उत्साहका साथ हर्षका साथ मनाउँदै आइरहेका छौँ र यसैलाई चाहिँ इस्टर आइतबार वा इस्टर सन्डे भनेर हामी परिचित छौँ। जय मसीह सबैजना दाजुभाइ दिदीबहिनीहरू विश्वभरिबाट हेर्दै हुनुहुन्छ। यो छोटो भिडियो गर्न गइरहेको छु र विशेष गरेर आज हामी इस्टर के हो भन्ने कुराले हेर्नेछौँ र इस्टर भनेको चाहिँ प्रभु येशू ख्रिस्टको पुनरुत्थानको दिनलाई अथवा उहाँले चाहिँ मृत्युलाई जितेर बौरी उठ्नु भएको दिनलाई चाहिँ इस्टर भनिन्छ र जो चाहिँ आइतबारको दिन मनाउने गरिएको छ र यो आउँदै गरेको आइतबार हामी इस्टर मनाउनेछौँ। सो परमेश्वरलाई महिमा भएको होस्, तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। हस्त जय मसीह। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि आएका छौँ, तपाईँको वचन सुन्न, ग्रहण गर्न र तपाईँको वचन पालन गर्न। हामीलाई हाम्रो हृदयमा जागृति दिनुहोस्, हामीलाई सच्याउनुहोस्, धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा गर्नुभएको हुन्। येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन। धेरै वर्ष अगाडिको कुरा हो, म धेरै वर्षपछि मलेसियाबाट नेपाल जाने क्रममा मैले घरमा बाबा आमा लगायत दाजु भाउजू कसैलाई पनि खबर दिइनँ। म अचानक नेपाल जाने भएँ र अचानक नेपाल जाने भएर चाहिँ म तपाईँको नेपाल गएँ अनि जुन दिन म घरमा पुगेँ, घरमा पुग्दाखेरि सबैभन्दा पहिले त आमा अति नै अचम्भित हुनुभयो। उहाँलाई विश्वास लागेन म घरमा पुगेको कुरा अनि त्यहाँबाट उहाँले दगुर्दै मतिर आएर, होइन मेरो खान्छो छोरो नै हो त, आइपुगेकै हो त, सपनामा त छुइनँ म भनेर आएर मलाई अँगाल्नु भयो। हेर्नु है, त्यहाँदेखि पछाडि बाबा पनि साह्रै अचम्भित हुनुभयो, साह्रै आश्चर्य हुनुभयो अनि बाबाले पनि, होइन मेरो खान्छ छोरो नै हो त, आइपुगेको हो त, आइज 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 आइज, खोइ म छौँ तँलाई, हो कि होइनस् भन्नुभयो। अनि भाउजूको पनि रियाक्सन त्यस्तै खालको थियो। जब कुनै पनि हामीहरूले नसोचेको घटना हुन्छ हाम्रो आँखाको अगाडि, त्यस कुराले हामीहरूलाई वास्तवमै अचम्भित बनाउने गर्दछ। हामीलाई थाहा छ, गत आइतबार हामीहरूले हेरेका थियौँ ख्रिस्ट येशू क्रुसमा मरेर उहाँलाई चाहिँ दफन गरिएको थियो, चिहानमा राखिएको थियो अनि त्यहाँबाट यहाँनिर मर्कुसले के भन्छ त भन्नुहुन्छ भने सबत दिन, 16:1, सबत दिन बितेपछि मरियम मग्दलिन र याकुबकी आमा मरियम र सलोमी सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। हेर्नु है त, अनि
साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। यहाँबाट हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि नसोचेको पुनरुत्थान, नसोचेको पुनरुत्थान। हुन त ख्रिस्ट येशूले पहिले नै भनिसक्नु भएको थियो उहाँले दुःख भोग्नुपर्छ अनि त्यहाँबाट सताइनुपर्छ अनि मारिनुपर्छ अनि तेस्रो दिनमा उहाँ जीवित भए उठ्नुहुनेछ भन्ने कुरा त ख्रिस्ट येशूले भन्नुभएको थियो। तर यहाँनिर हामीले हेर्दाखेरि यी दिदी बहिनीहरू मरियम मग्दलिन, याकुबकी आमा मरियम र सलोमी, यी दिदी बहिनीहरूलाई ख्रिस्ट येशूको पुनरुत्थान हुन्छ भन्ने यी दिदी बहिनीहरूले अलिकति पनि नसोचेको हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि उनीहरू चाहिँ सुगन्धित द्रव्य किनेर, सुगन्धित द्रव्य ख्रिस्ट येशूको मृतक शरीरमा लगाउनको लागि चाहिँ उनीहरू चिहानमा बिहानै गएको, आइतबार बिहानै गएको हामी पाउँदछौँ। छोरा घाम झुल्काउनु अघि नै उनीहरू चिहानमा गएको पाउँछौँ। त्यसले के भन्छ त भन्नुहुन्छ भनेदेखि उनीहरूले सोचेका पनि थिएनन्, नसोचेको पुनरुत्थान ले उनीहरूलाई धेरै अचम्भित बनाएको कुरा छ। हेर्नु त, अनि त्यति मात्रै नभएर उनीहरूले नसोचेको मात्रै होइन तर तिन पदमा अनि तिनीहरूले आपसमा भने, हेर्नुहोस् है, कुरा गर्दैछन् यी दिदी बहिनीहरू अनि कुरा गर्दैछन्, कुरा गर्दै गर्दै जाँदैछन्। अब त्यो सुगन्ध द्रव्य चाहिँ किन लगाइन्थ्यो त मृत शरीरमा भनेदेखि लामो समयसम्म शरीर चाहिँ दुर्गन्धी हुँदैन र लामो समयसम्म शरीर जस्ताको तस्तै रहन्छ भन्ने हेतुले चाहिँ त्यो गर्ने गरिन्थ्यो। हेर्नु है त, हामीहरूले पुरानो करारमा पनि योसेफको शरीरलाई अथवा के अरे याकुबको शरीरलाई त्यसरी चाहिँ सुगन्ध द्रव्यहरू खसेर अनि राखेको कुराहरू हामी पाउँदछौँ। अनि उनीहरू त्यो सुगन्ध द्रव्य किनेर चाहिँ यी दिदी बहिनीहरू कुरा गर्दै गए बाटोमा, अनि कुरा के गर्दै गए त भन्नुहुन्छ भनेदेखि हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदिएला। हामीहरूले त्यहाँभन्दा अगाडि हेऱ्यौँ भनेदेखि 46 पददेखि हेर्दै आयौँ भनेदेखि के लिएछ, अनि योसेफले मलमलका कपडा किनेर लास तल झारेर कपडाले बेरे येशूको लासलाई अनि चट्टानमा खोपेर बनाएको एउटा चिहानमा राखे। त्यसमा त्यस चिया त्यसपछि चिहानको मुखमा तिनले एउटा ढुङ्गो राखिदिए। मरियम मग्दलिन र योसेफकी आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिरहेका थिए। यी दिदी बहिनीहरूले जुन सुगन्ध द्रव्य लिएर जाँदैछन् उनीहरूले चाहिँ ख्रिस्टलाई राखेको ठाउँ पनि उनीहरूले पहिले नै देखेका थिए, त्यहाँ उभिएर हेरेका थिए, खानेर येशूलाई दफन गरिएको छ भन्ने कुरा है। अनि त्यहाँबाट के अरे आइतबारको बिहान उनीहरूले चाहिँ शनिबार द्रव्यहरू किनेर अनि आइतबारको बिहान चाहिँ उनीहरू गए अनि त्यो ढुङ्गो चाहिँ ढोकाको ढुङ्गो कसले हटाइदिएला त भन्ने कुराहरू चाहिँ उनीहरूलाई एउटा समस्या, ठुलो खालको समस्या उनीहरूको अगाडि उनीहरूसँग थियो। ओके, हामी सुगन्ध द्रव्यले त लिएर जाँदैछौँ ख्रिस्ट येशूको शरीरमा घस्नको लागि, तर त्यो ठुलो ढुङ्गो जुन ढोकामा राखिएछ, सियानको ढोका राखिएको छ, कसले हटाइदिएला। अनि कुरा गर्दै गर्दै जाँदा चार पदमा हेर्नुभयो भनेदेखि के पाउँछौँ, अनि मास्तिर हेर्दा तिनीहरूले मास्तिर आँखा उठाएर हेरे भने चाहिँ तलबाट उनीहरू आउँदै थिए। हेर्नु है त, तलबाट उनीहरू उकालो छर्दै थिए र उनीहरूले चाहिँ देखे, मास्तिर आँखा उठाएर हेर्दाखेरि उनीहरूले के देखे, ह चियानको ढुङ्गो हटाइराखेको छ, अचम्मको कुरो होइन। अनि मास्तिर हेर्दा तिनीहरूले चियानको त्यो ढुङ्गा हटाइराखेको देखे, त्यो ढुङ्गा खुब ठुलो थियो, वा सो त्यसै कारणले गर्दा तिनजना दिदी बहिनीहरूलाई पनि गाह्रो थियो त्यो ढुङ्गा हटाउनको निम्ति, अनि उनीहरूले चाहिँ उनीहरूको त्यो एउटा ठुलो समस्या थियो। तर जब उनीहरूले माथिर हेरे समस्याको समाधान भएको देखे, कसैले हाम्रो लागि ढुङ्गो हटाइदिएछ, गुड, अब गएर चाहिँ हामी के अरे ख्रिस्टको शरीरमा चाहिँ सुगन्ध द्रव्य घस्नेछौँ। अहिलेसम्म पनि उनीहरूलाई यो कुराको के अरे भान छैन प्रियहरू कि ख्रिस्ट येशू पुनर्जीवित भएर उठ्नु भएको छ भन्ने अहिलेसम्म उनीहरूले सोचेका पनि छैन, उनीहरूको दिमागमा पनि छैन। उनीहरू पूर्ण रूपले ख्रिस्ट येशू चिहानमा हुनुहुन्छ भनेर ख्रिस्ट येशूको मृत शरीरमा द्रव्य घस्नको लागि कुनै शङ्का उपशङ्का बिना ख्रिस्टको चिहानमा बिहान पुग्दछ अनि अचम्मको घटना हुँदछ। अघि नै मैले भने जस्तो छ पदमा हेर्नुहोस् अचम्मको घटना, तर उनले तिनीहरूलाई भने, एकजना हामीहरूले पाँच पदमा हेऱ्यौँ भनेदेखि कसले भन्यो भन्ने कुरा देख्छौँ, एउटा सेतो वस्त्र लगाउने जवान व्यक्तिले, उनले तिनलाई भने आश्चर्य नमान, आश्चर्य नमान। कुनै पनि घटनाले, कुनै पनि एक्कासी नसोचेको घटनाले चाहिँ मानिसलाई
अचम्म बनाउने गर्छ, आश्चर्य बनाउने गर्छ भन्ने कुरा मैले अगाडि नै तपाईँलाई एउटा उदाहरण दिइसकेको छु। अनि त्यहाँबाट पाँच पदमा, अनि चिहानभित्र पसेर तिनीहरू चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे, अथवा ख्रिस्टलाई जहाँ राखिएको थियो चिहानको दाहिनेपट्टि, ख्रिस्ट राखेको दाहिनेपट्टि चाहिँ के अरे सेतो वस्त्र लगाएर बसेको एउटा जवानलाई देखे र तिनीहरू आश्चर्यचकित भए। किन आश्चर्यचकित भए? किनकि ख्रिस्टको शरीर छैन, एउटा जवान मानिस सेतो कपडा लगाएर बसेको छ। अफकोर्स जसलाई पनि अचम्म आश्चर्यचकित हुने कुरा हो, किनकि उनीहरूले सोचेका पनि थिएन ख्रिस्टको पुनरुत्थान हुन्छ भन्ने कुरा। अनि त्यहाँबाट बाइबलमा हामीहरूले के देख्छौँ त भन्दाखेरि सेतो वस्त्र लगाएको मानिस भन्ने बित्तिकै हामीहरूलाई जहिले पनि बाइबलले एउटा स्वर्गदूतको संज्ञा गर्छ, हेर्नु है त। अनि छ पद, तर उनले तिनीहरूलाई भने आश्चर्य नमान, डोन्ट वरी, आश्चर्य नमान। किन आश्चर्य नमान? तिमीहरू नासरतका यीशुलाई खोज्दैछौ। उनलाई थाहा पनि, उनले स्पष्ट रूपमा भन्दैछन् स्वर्गदूतले उनीहरू कसलाई खोज्न आएका हुन् भनेर। नासरतका यीशु हिजो कृष्ण जुन ल्याएर चाहिँ दफन गरेका नासरतका यीशुलाई चाहिँ उनीहरू खोज्न आएका थिए, अथवा उहाँको शरीरमा चाहिँ द्रव्य लगाउन आएका थिए, जो क्रुसमा टाँगिनु भएको थियो हिजो शुक्रबारको दिन, जसलाई क्रुसमा टाँगिएको थियो, ओके होइन। अनि त्यहाँबाट उनले के भन्छन् त, जो क्रुसमा टाँगिनु भएको थियो उहाँ जीवित भई उठ्नु भएको छ। क्रुसमा टाँगेर मर्नुभएको थियो, दफन गरिएको थियो तिमीहरूको आँखाले देखेको कुरा, तर उहाँ जीवित भई उठ्नु भएको छ। हेर्नु है त, उहाँ यहाँ हुनुहुन्न, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। यहाँनिर तिनवटा कुरा तपाईँलाई हामीले के पाउँछौँ भने, क्रुसमा टाँगेर मरेका ख्रिस्ट येशू चिहानमा हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ, विश्वास लाग्दैन उहाँलाई दफन गरेको अथवा राखेको ठाउँ आएर हेर। अब यहाँनिर एउटा प्रश्न यस्तो आउँछ प्रिय, क्रुसमा टाँगिएर मारेका येशु राखेको चिहान खाली छ भने उहाँको मृत पार्थिव शरीर के भयो त? येशु पुनर्जीवित हुनुभएको भए उहाँ कहाँ हुनुहुन्छ त? किनभनेदेखि स्वर्गदूतले पनि के भन्छन् त भन्दाखेरि उनीहरूलाई, उहाँ यहाँ हुनुहुन्न, कहाँ हुनुहुन्छ त? यदि ख्रिस्ट येशु जीवित भई उठ्नु भएको छ, पुनर्थान भई उठ्नु भएको छ, मृत्युलाई के अरे जितेर उठ्नु भएको छ, चिहानलाई खाली छोड्नु भएको छ भने येशु हुनुहुन्छ कहाँ? येशु गालिली जाँदै हुनुहुन्छ, येशु गालिली जाँदै हुनुहुन्छ। सात पदलाई हेर्नुहोस्, जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदियो कि उहाँ तिमीहरूका अघि अघि गालिलीमा जाँदै हुनुहुन्छ, गालिलीमा जाँदै हुनुहुन्छ। गालिलीमा किन जाँदै हुनुहुन्छ त भन्नु जान्दाखेरि, परमेश्वरले गालिलीबाट नै आफ्ना चेलाहरूलाई चाहिँ सेवाकाईको सुरुवातमा बोलाउनु भएको थियो र फेरि पनि उनीहरूलाई चाहिँ एउटा नयाँ सुरुवातसँगै, फेरि पनि उहाँको पुनर्थान भएपछि उहाँले नयाँ सुरुवातसँगै उनीहरूलाई गालिलीबाट बोलाउनु हुनेछ र आफ्नो सेवाकाईको निम्ति उनीहरूलाई छुट्याउनु हुनेछ। त्यसैले ख्रिस्ट गालिली जाँदै हुनुहुन्छ, ओके। र यहाँनिर मर्कुसले के पत्रुसलाई भनिदेऊ, त्यति मात्रै होइन, उहाँ गालिली जाँदै जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ, किनकि पत्रुसले ख्रिस्टलाई तिनचोटि इन्कार गरेका थिए, हेर्नु है त। अनि त्यहाँबाट पत्रुसलाई चाहिँ भनिदियो, अनि के उहाँ तिमीहरूका अघि अघि गालिली जाँदै हुनुहुन्छ, यसो येशु ख्रिस्ट कहाँ हुनुहुन्छ? गालिली जाँदै हुनुहुन्छ, अघि अघि गालिली जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभयो जे भन्नुभए बमोजिम, तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ, गालिलीमा देख्नेछौ। सो ख्रिस्ट गालिली जाँदै हुनुहुन्छ तिमीहरूभन्दा अगाडि अगाडि, यो कुरा ख्रिस्टले मर्नुभन्दा अगाडि नै तिमीहरूलाई भन्नुभएको थियो, अब तिमीहरूले उहाँलाई गालिलीमा भेट्नेछौ। अनि आठ पद, डरले नकारात्मक असर गर्छ मानिसको जीवनमा, डरले नकारात्मक असर गर्छ। आठ पद, तिनीहरू निस्केर चिहानबाट दौडे किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए अनि तिनीहरूले कसैलाई केही नभनेनन् किनकि तिनीहरू डराएका थिए। अब यहाँनिर हेर्नुहोस् है, उनीहरू डराउनुको, उनीहरू आश्चर्यचकित हुनुको एउटा कुरा के हो त भन्दाखेरि,
उनीहरूले सोचेका पनि थिएन ख्रिस्टको पुनरुत्थान हुन्छ भन्ने कुरा, र ख्रिस्टको पुनरुत्थानले उनीहरूलाई वास्तवमै आश्चर्यचकित बनायो। अब डर, डर के हो त भन्नुहुन्छ भनेदेखि यहाँनिर यो डर भनेको एउटा आदरणीय डर हो। ख्रिस्ट येशु 3.5 वर्षसम्म उनीहरूसँग साथमै बस्नुभयो, उनीहरूको हातले पकाएको खानुभयो, उनीहरूको उहाँको सेवा गरे, उहाँले चाहिँ उनीहरूसँगै सङ्गति गर्नुभयो। तर उनीहरूलाई अहिलेसम्म यो कुरा थाहा थिएन कि ख्रिस्ट येशु चाहिँ वास्तवमै मर्कुसले 1 अध्यायमा भने जस्तो परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा अझैसम्म यिनीहरूले बुझिसकेका थिएन। अनि पुनरुत्थान भएको कुराले चाहिँ के गर्यो त भन्दाखेरि उनीहरूलाई चाहिँ एउटा आदरणीय भय जगायो। वाओ, आजसम्म त हामी परमेश्वरसँग पो सङ्गति गरिरहेका रहेछौँ त, परमेश्वर स्वयं हामीसँग पो हुनुहुँदो रहेछ त। अब हामीहरूले त्यो परमेश्वरसँग कसरी अघि पर्ने, कसरी उहाँको अघि जाने त्यो परमेश्वरसँग? तर त्यहाँनिर हामीहरूले के पनि देख्छौँ त भन्दाखेरि त्यसमा हामीहरूले एउटा नकारात्मक पनि कुरा देख्छौँ यी दिदीबहिनीहरूमा। कसैलाई केही भनेन, कसैलाई केही भनेन, किनभनेदेखि अगाडि हामीहरूले हेऱ्यौँ भनेदेखि स्वर्गदूतले के भनेको छ, जाओ चेलाहरूलाई भनिदियो र पत्रुसलाई भनिदियो। चेलाहरू पत्रुसलाई त उनीहरूले पक्का पनि भने, तर बाटोमा जाँदाखेरि ख्रिस्ट येशूको पुनरुत्थान भएको कुरा त एउटा सुसमाचार हो नि त, अति नै उत्तम समाचार हो नि त, एउटा खुसी, एउटा आनन्द, एउटा हर्षको समाचार हो नि त, हो कि भन्नु त। अनि बाटोमा दौड्दै जाँदाखेरि जसलाई भेटे पनि उनीहरू त कराउँदै जानुपर्ने, ख्रिस्ट येशूको पुनरुत्थान भएछ, ख्रिस्ट येशूको पुनरुत्थान भयो, ख्रिस्ट येशू चिहानमा हुनुहुन्न, ख्रिस्ट येशू उठ्नु भएको छ, उहाँ जीवित हुनुभएको छ भनेर चाहिँ उनीहरू भन्दै कुद्नुपर्ने हो नि त वास्तवमा। तर यहाँनिर हेर्नुहोस् 8 पदको खम, कसैलाई केही भनेन। डर, डर कहिलेकाहीँ सकारात्मक पनि हुन्छ र नकारात्मक पनि हुन्छ। डरले सकारात्मक फलहरू पनि फलाउने गर्छ र नकारात्मक फलहरू पनि फलाउने गर्छ। सो यहाँनिर हामीहरूले ख्रिस्टको पुनरुत्थान भएको कुराहरूलाई हामीहरूले देख्यौँ। ख्रिस्टियनहरूको लागि इस्टर आइतबारको अर्थ के हो हेर्नु है त, येशूको पुनरुत्थान ख्रिस्टियनहरूको लागि किन अति अत्याधिक महत्त्वपूर्ण छ, किन चाहिँ ख्रिस्टियनहरूले तपाईँको इस्टरलाई चाहिँ अति नै महत्त्व दिएर चाहिँ मान्ने गर्दछन्? प्रियहरू, ख्रिस्टियनिटी अरू सबै धर्महरूभन्दा फरक र पृथक हुनुको मुख्य कारण नै येशू प्रभुको पुनरुत्थान हो, येशू प्रभुको पुनरुत्थान हो। सबै धर्महरूभन्दा पृथक र भिन्न ख्रिस्टियनिटी किन छ त भन्नुहुन्छ भनेदेखि येशूको पुनरुत्थानले, येशूको पुनरुत्थान ख्रिस्टियनिटीको मुटु हो, येशूको पुनरुत्थान ख्रिस्टियनहरूको एकमात्र आशा हो। त्यसैले ख्रिस्टको पुनरुत्थान भनेको ख्रिस्टियनहरूको लागि सम्पूर्ण कुरा हो। हामीहरूको आशा, ख्रिस्टियनहरूको आशा ख्रिस्टको पुनरुत्थानमा गाडिएको छ, त्यसमा जरा हालेको छ, र ख्रिस्टको पुनरुत्थानले नै ख्रिस्टियनिटीलाई चाहिँ सबै अरू धर्महरूभन्दा पृथक र भिन्नै बनाएको छ, किनकि अरू धर्ममा त्यहाँनिर पुनरुत्थान छैन, केवल अनन्त जीवन र पुनरुत्थान, मरेपछि पुनरुत्थान भनेको ख्रिस्टियनिटीमा मात्रै हामीले पाउँछौँ, किनकि ख्रिस्टले मृत्युलाई जितेर तेस्रो दिनमा चिहानलाई रित्तो छोड्नु भएको दिन चाहिँ इस्टर हो। त्यसैले इस्टर सन्डे, इस्टर आइतबार ख्रिस्टियनहरूको लागि अति नै महत्त्वपूर्ण हो। इस्टर भनेको ख्रिस्टियनहरूको लागि मुटु हो, ख्रिस्टियनहरूको लागि पुनरुत्थान भनेको आशा हो। यसकारण इस्टर आइतबार ख्रिस्टियनहरूको लागि अति अत्याधिक सबैभन्दा महत्त्वपूर्ण दिन भनेको नै इस्टर सन्डे हो।
जसरी येशूले पुनर्जीवित भए जिहान रित्तो छोड्नु भयो इस्टरको दिन, एक दिन येशूमा विश्वास र आशा राख्ने तपाईँ र मैले येशूले चाहिँ जिहान रित्तो छोड्नेछौँ। इज एन अमेजिङ, अचम्म, आश्चर्य है, किनभनेदेखि जसरी ख्रिस्टले इस्टरको दिन चिहान रित्तो छोड्नुभयो, ख्रिस्टको दोस्रो आगमनमा तपाईँ र मैले पनि चिहानलाई रित्तो छोडेर पुनर्जीवित भई उठ्नेछौँ। येशूको पुनरुत्थानले मरियम मग्दलिन, याकुबकी आमा मरियम र सलोमीलाई जसरी आश्चर्यचकित बनायो, त्यसरी नै तपाईँ र मेरो पुनरुत्थानले ख्रिस्टमा विश्वास नगर्नेहरूलाई त्यो दिन तपाईँ र मेरो पुनरुत्थानले अचम्म आश्चर्यचकित बनाउनेछ, किनकि उनीहरूले हाम्रो पुनरुत्थान आफ्नो आँखाले देख्नेछ। त्यसैले इस्टर सन्डे तपाईँ र मेरो लागि भनेको सबै दिनहरूमध्येको अति नै महत्त्वपूर्ण दिन हो। इस्टर सन्डे हामीहरूको अनन्त जीवन, हामीहरूले आशा राखेको अनन्त जीवन ख्रिस्टले मृत्युलाई जितेर मृत्युको वशमा, मृत्युको डरमा हुने तपाईँ र मलाई स्वतन्त्र गर्नुभएको ख्रिस्टको पुनरुत्थान भएको दिन हाम्रो लागि अति नै महत्त्वपूर्ण दिन हो, किनकि ख्रिस्ट येशू जब आउनुहुनेछ तपाईँ र मलाई पनि चिहानबाट ख्रिस्टले पुनर्जीवित गर्नुहुनेछ। हामी पनि ख्रिस्टको जस्तै महिमित शरीरमा उठ्नेछौँ र ख्रिस्टको महिमा सदाको लागि अनन्त अनन्त स्वर्गमा गर्नेछौँ। त्यसैले इस्टर सन्डे क्रिस्चियनहरूको लागि अति नै महत्त्वपूर्ण दिन हो। त्यति मात्रै होइन प्रियहरू, ख्रिस्टको पुनरुत्थानले क्रिस्चियनहरूको सोचाइ, जीवन जियाई, बोलाइ, हिँडाई, लुवाई, खुवाई हरेक कुरामा परिवर्तन ल्याउने नै ख्रिस्ट येशूको पुनरुत्थान हो। क्रिस्चियनहरूको जीवनमा क्रिस्चियनहरू जसरी अथवा जुनसुकै मान्छे पनि जो ख्रिस्टमा आउँछ उसको जीवनलाई परिवर्तन गर्ने ख्रिस्टको पुनरुत्थान हो। येशूको पुनरुत्थानले मानिसको उल्टो जीवनलाई सुल्टो बनाउने काम गर्छ, किनकि एउटा परमेश्वरले मात्रै मृत्युलाई जित्न सक्नुहुन्छ र ख्रिस्ट मर्कुसले भने चाहिँ उहाँ परमेश्वरका स्वयं पुत्र हुनुहुन्छ र उहाँले मृत्युलाई जितेर चिहान खाली छोड्नु भएको छ र एक दिन ख्रिस्टमा विश्वास गर्नेहरूले चिहानलाई खाली छोड्नेछ। येशूको पुनरुत्थानले एघार चेलाहरू, हेर्नुहोस् है त, एघार चेलाहरू जुन चेलाहरू ख्रिस्टलाई पक्रेपछि उनीहरू भागेका थिए ख्रिस्टलाई छोडेर, ती एघार चेलाहरू लगायत पावल प्रेरित जसले मण्डलीको चाहिँ खेदो गरेका थिए, हेर्नु है, र अरू लाखौँ ख्रिस्टका विश्वासीहरू, ख्रिस्टमा विश्वास गर्ने, ख्रिस्टको पछि लाग्ने, आफ्नो क्रुस उठाएर क्रुस बोकेर ख्रिस्टको पछि लाग्ने मानिसहरूको उल्टो जीवन सुल्टो बनाएको छ ख्रिस्टको पुनरुत्थान। ख्रिस्टको पुनरुत्थानले तपाईँको उल्टो जीवन सुल्टो बनाएको छ कि छैन? जसरी यी एघार चेला र पावल प्रेरित अनि अरू लाखौँ विश्वासीहरूको उल्टो जीवन सुल्टो बनायो, तपाईँको जीवन उल्टो जीवन सुल्टो भएको छ कि छैन? सोच्नुहोस्, यदि छैन भने तपाईँले यसै समय पश्चाताप गरेर ख्रिस्टमा नयाँ हुन ख्रिस्टसँग शक्ति माग्नुपर्ने हुन्छ। ख्रिस्ट विश्वासीहरूको जीवनमा येशूको पुनरुत्थानले उल्टो जीवन सुल्टो बनाएर येशूमा विश्वास गर्ने ख्रिस्टियनहरूमा आउने धेरै भिन्न व्यावहारिक भिन्नताहरू हुन्छ। केवल कसरी उल्टो जीवन सुल्टो हुन्छ त भन्ने कुरा चाहिँ हामीहरूले उनीहरूको व्यवहारबाट देख्दछौँ, उनीहरूको चालचलनबाट देख्दछौँ, उनीहरूको आनी बानीबाट देख्दछौँ, उनीहरूको बोलीचालीबाट देख्दछौँ, हेर्नु है त। अब उल्टो र सुल्टो, यहाँनिर उल्टो र सुल्टो चाहिँ के हो त भन्नुहुन्छ भने, पापले सबै कुरो उल्टो बनाएको छ। परमेश्वरले अनन्त जीवनको लागि मानिसलाई बनाउनु भयो तर पापले के गर्यो, मृत्युमा मानिसहरूलाई ठेलिदियो।
र पुनरुत्थानले के गर्छ भन्दाखेरि त्यो मृत्युलाई चाहिँ फेरि पनि फर्काएर अनन्त जीवन ख्रीष्ट येशूले आफ्नो पुनरुत्थानद्वारा स्थापित गर्नुभएको छ र सुल्टो भएको छ हेर्नु त आजको वचनबाट हामीले सिक्नै पर्ने सुल्टो पवित्र धर्मी ख्रिस्टीय प्रेमी र ख्रिस्ट केन्द्रित जीवन कस्तो हुन्छ त पहिलो नकारात्मक भिन्नता है चाहिँ धेरै ख्रिस्टियनहरुको जीवन येशूको पुनरुत्थानले उल्टोबाट सुल्टो बनाएको देखिँदैन किनभने उनीहरूले पाप अधर्म अशुद्ध र व्यभिचार जस्ता गलत कामहरू गर्न छोडेकै हुँदैन यथावादै हुन्छ उनीहरूले गरिरहेको हुन्छ उनीहरू ख्रिस्टियन त हुँ भनेर भन्छन् तर उनीहरूले पाप अधर्म अशुद्ध र व्यभिचार जस्ता गलत कामहरू गर्न छोडेकै हुँदैन उनीहरूले गलत काम गर्न नछोड्नुको कारण के हो त किन उनीहरूलाई उनीहरूको जीवन परिवर्तन भएको छैन किनभने एकजना लेखकले भनेका छ एकजना विद्वानले भनेका छ यदि ख्रिस्टको वचनले तपाईँ र मेरो जीवन परिवर्तन गर्दैन भनेदेखि तपाईँले साँचो ख्रिस्टलाई विश्वास गर्नुभएकै छैन उनीहरू ख्रिस्टलाई प्रेम गर्दैन जसको जीवन परिवर्तन भएको देखिँदैन उनीहरूमा ख्रिस्टको निम्ति प्रेम हुँदैन उनीहरू ख्रिस्टप्रति धन्यवादी नै छैनन् परमेश्वरले गर्नुभएको उपकारको निम्ति परमेश्वरले पाप र अधर्मबाट छुटकारा दिनुभएको उपकारको निम्ति उनीहरू धन्यवादी नै हुँदैनन् उनीहरूको हृदयमा ख्रिस्ट प्रभुको आदरणीय भय सम्मान र इज्जत अनि आज्ञाकारिता नै हुँदैन उनीहरू ख्रिस्ट प्रभुको आदर गर्दैनन् त्यसैले उनीहरूको गलत अपवित्र र अधर्मी काम गर्न उनीहरूले छोडेका हुँदैनन् किनकि ख्रिस्टप्रति उनीहरूको कुनै सद्भावै हुँदैन उनीहरूले ख्रिस्टमा कुनै पनि ख्रिस्टलाई उनीहरूले एउटा आफ्नो जीवनको पहिलो आफ्नो के अरे स्थानमा उनीहरूले राखेकै हुँदैन अथवा ख्रिस्टलाई आफ्नो शिरभन्दा माथि शिर बनाएर उनीहरूले राखेकै हुँदैन उनीहरू आफै जिइराखेको हुन्छ उनीहरू आफै शिर भएर जिइराखेको हुन्छ अनि त्यहाँबाट त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूको जीवन परिवर्तन भएको देखिँदैन दोस्रो सकारात्मक भिन्नता अब सकारात्मक भिन्नता येशूको पुनरुत्थानको शक्तिले उल्टोबाट सुल्टो पारेको ख्रिस्टियनहरूको जीवनमा सकारात्मक फलहरू फलेका हुन्छ र ती सकारात्मक फलहरू चाहिँ के हुन् त भन्नुहुन्छ भने सुल्टो ख्रिस्टियनहरूको मन परमेश्वरप्रति धन्यवादी कृतज्ञ र आदरणीय परमेश्वरको भयमा बस्ने गरेका हुन्छन् परिणाम परमेश्वरको भय र धन्यवादी ख्रिस्टियनहरूको हृदयले सकारात्मक ख्रिस्ट प्रेमी ख्रिस्ट केन्द्रित पवित्र शुद्ध जीवनशैली व्यवहार र आनी बानी उत्पादन गर्ने गर्दछ ख्रिस्ट प्रेमी जनहरू तपाईँले लेखा दिने मानिसलाई होइन किनभने ख्रिस्टको पुनरुत्थानले दुईटा कुरा के अरे ल्याएको छ र दुईटा कुरा पक्का गरेको छ दुईटा कुरा के पक्का गरेको छ त भन्नु जाने ख्रिस्ट येशू पापको लागि कलबरी क्रुसमा मर्नुभयो र ख्रिस्टमा विश्वास गर्नेहरूलाई उद्धार दिनको निम्ति र धर्मी बनाउनको निम्ति उहाँ पुनर्थित भई उठ्नुभयो उहाँको पुनरुत्थानसँगै हामीहरूले धार्मिक ख्रिस्टमा विश्वास गर्ने मानिसहरूले उहाँको धार्मिकता प्राप्त गरेका छौँ हेर्नु है त र ख्रिस्ट येशू फेरि संसारमा दोस्रो पटक आउनुहुनेछ त्यसैले ख्रिस्टको पुनरुत्थानले दुईटा कुरा गर्दछ एउटा ख्रिस्टमा विश्वास गर्ने धर्मी जीवन जिउने ख्रिस्टलाई प्रेम गर्ने ख्रिस्ट केन्द्रित जीवन जिउने मानिसहरूलाई उठाइ लैजानको स्वर्गीय उठाइ लैजानको लागि ख्रिस्ट आउनुहुनेछ भनेदेखि ख्रिस्टमा अविश्वास अथवा ख्रिस्टलाई विश्वास नगर्नेहरू र ख्रिस्ट प्रेमी र ख्रिस्ट केन्द्रित आज्ञाकारी जीवन नजिउनेहरूलाई न्याय गर्न ख्रिस्ट आउनुहुनेछ त्यसैले प्रियहरू तपाईँले र मैले लेखा दिने मानिसलाई होइन परमेश्वरलाई जसरी येशू तपाईँ र मेरो पापको ऋण तिर्न नाङ्गो भएर क्रुसमा मर्नुभयो त्यसरी नै प्रत्येक अपवित्र अधर्मी काम गर्नेहरूले नाङ्गो भएर आफ्ना सबै कामहरूका लेखा दिन येशूको अगाडि उभिनु पर्ने हुन्छ यसकारण ख्रिस्टियन भएपछि हामीले मानिसको डरमा जिउने
पापी अधर्मी अपवित्रताको उल्टो जीवन त्यागेर येशूको भयमा जिउने पवित्र धर्मी ख्रिस्टप्रेमी र ख्रिस्टकेन्द्रित सुल्टो जीवन अपनाउनु पर्ने हुन्छ। त्यसैको लागि नै हामीहरू बोलाइएका हौँ, त्यसैको लागि नै हामीहरू पापबाट उद्धार गरिएका हौँ, ख्रिस्टकेन्द्रित ख्रिस्टप्रेमी आज्ञाकारी जीवन जिउनको निम्ति। अब म तपाईँलाई अर्को प्रश्न सोध्छु, तपाईँ मानिसको डरमा हुनु के अरे मान्नुहुन्छ कि मानिसको डर मान्नुहुन्छ कि येशूको डर मान्नुहुन्छ, मानिसको डर मान्नुहुन्छ कि येशूको डर मान्नुहुन्छ? हेर्नु त, मानिसको डर मान्नुहुन्छ भनेदेखि तपाईँले कहिले पनि तपाईँको जीवनमा परिवर्तन कहिले पनि आउँदैन, तर ख्रिस्टको भय मान्नुहुन्छ र ख्रिस्टको आदरणीय भय तपाईँमा छ भनेदेखि तपाईँको जीवन पवित्र आत्माको शक्तिले परिवर्तन हुन्छ दिनदिनै। सो प्रश्न भनेको यो, तपाईँ र मैले आफूलाई सोध्नु पर्ने, तपाईँ र म मानिसको डर मान्छौँ अथवा ख्रिस्टको डर मान्छौँ? यदि येशूको डर मान्नुहुन्छ भने सोच्नुहोस्, कतै गत दिनहरूमा उल्टो पापी अधर्मी र अपवित्र जीवन जिउँदै हुन्थ्यो हुनुहुन्थ्यो कि तपाईँ? सोच्नुहोस्, पश्चाताप गर्नुहोस् र उल्टो काम गर्न छोडेर सुल्टो पवित्र र धर्मी जीवन जिउनुहोस्। किनभने परमेश्वर भन्नुहुन्छ, तिमीहरू मध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने खराबीबाट फर्केर असल गर्नुहोस्, खराबीबाट फर्केर असल गर्नुहोस्, उल्टो अथवा उल्टो जीवनलाई त्यागेर सुल्टो गर्नुहोस् भन्न खोजेको त्यो। खराबीलाई त्याग्नु भनेको उल्टो जीवन त्याग्नु र के अरे असललाई फर्केर असल गर्नु भनेको सुल्टो काम गर्नु अथवा ख्रिस्टलाई प्रेम गर्नु, ख्रिस्टको आदर गर्नु, ख्रिस्टको भय मान्नु, ख्रिस्टको आज्ञाकारी हुनु, ख्रिस्टलाई प्रेम गर्नु, ख्रिस्ट केन्द्रित जीवन जिउनु, त्यो सुल्टो जीवन। सो खराबी भनेको उल्टो जीवन हो भनेदेखि खराबीलाई त्यागेर असल गर्नु भनेको सुल्टो जीवन। तेस्रो नकारात्मक भिन्नता, ख्रिस्टको पुनरुत्थानले सुल्टो नभएका मानिसहरू, आफ्ना साथीभाइ, आफ्ना आफन्त, छर छिमेकीलाई मेरो गिल्ला गर्छन् कि, हिंसा गर्छन् कि, अपमान गर्छन् कि, रिसाउने पो हुन् कि भनेर असल र उत्तम सुसमाचार सुनाउन डराउँछन्। जसरी हामीले यी दिदी बहिनीहरूलाई देख्दछौँ, उनीहरूले कसैलाई पनि केही भनेन, बाटोमा उनीहरूले ख्रिस्ट येशूको त्यो उत्तम सुसमाचार सुनाउँदै जानुपर्ने थियो, हर्ष र उत्साहमा साथ भन्दै जानुपर्ने थियो, ख्रिस्टको पुनरुत्थान भएको छ, परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई आदर होस्, ख्रिस्टले चिहानलाई छोड्नु भएको छ, केही पनि भनेनन् उनीहरू। त्यस्तै तपाईँ र म पनि जो मान्छेले मेरो गिल्ला गर्छन् कि, मेरो हिंसा हुन्छ कि, मेरो अपमान पो हुने हो कि, मसँग रिसाउने पो हुन् कि भन्ने मानिसहरूले असल र उत्तम सुसमाचार कहिले पनि सुनाउँदैन, किनभने उल्टो जीवन जिउनेहरूलाई आफ्नो इज्जत, आफ्नो इमान, आफ्नो गिल्ला, हिंसा र अपमान हुने डर येशूको आज्ञाहरूभन्दा प्यारो र महत्त्वपूर्ण हुन्छ। यसकारण उनीहरूले सुसमाचार सुनाउन आफ्नो मुख खोल्दैन। कतै तपाईँ र मेरो पनि व्यवहार त्यस्तै त छैन प्रियहरू? सोच्नुहोस्, कतै हामीहरूले मुखमा चाबी लगाएको त छैनौँ? कतै तपाईँ र मेरो सुसमाचारीय जीवन तपाईँ र म आफैले जिउन नसकेका त छैनौँ? अनि त्यहाँबाट जब हामीले सुसमाचार जीवन आफै जिउन सक्दैनौँ, अरूलाई सुनाउने त हामीलाई हिम्मतै हुँदैन, किनकि मैले आफैले सुसमाचारीय जीवन जिउन सकिनँ भनेदेखि र अर्कालाई सुसमाचार सुना मेरो साथीलाई भन्न गएँ भनेदेखि त आफू जिएर देखा न पहिले भन्दै हो भने के भन्नु? देख्दै हुनुहुन्छ? सोच्नुपर्ने कुरा हो। तपाईँ र मेरो ख्रिस्टको पुनरुत्थानले तपाईँ र मेरो उल्टो जीवन सुल्टो बनाएको छ कि छैन? हामी खुसी भएर, आनन्द भएर, हामी हौसला साथ, उत्साह साथ ख्रिस्टको पुनरुत्थान भएको कुरालाई मानिसहरूलाई सुनाउँछ कि सुनाउँदैन?
त्यो उत्साह र त्यो हौसला त्यो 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 जागृति हामीहरूमा जागेको छ कि छैन? सकारात्मक भिन्नता, ख्रिस्ट प्रेमी, ख्रिस्ट केन्द्रित, सुल्टो जीवन जिउने क्रिस्चियनहरू, चेलाहरू जस्ता आज्ञाकारी, सुसमाचारको लागि आफ्नो इज्जत, मान, इमान सबै कुरा फोहोर मैलाको स्थानमा राखेर निडरताका साथ सुसमाचार सुनाउने गर्छन्, सुसमाचार सुनाउने गर्छन्। पावलले के भनेका छन्? ख्रिस्टलाई चिन्न पाउने सौभाग्यमा मेरा सबै कुराहरूलाई म फोहोर मैला गर्छु। ख्रिस्ट केन्द्रित, ख्रिस्ट प्रेमी, ख्रिस्ट आज्ञाकारी जीवन जिउने मान्छे कहिल्यै पनि ख्रिस्टको सुसमाचार सुनाउन छोड्दैन। उसले मुख कहिल्यै पनि बन्द गर्दैन। उसको मुख ख्रिस्टको सुसमाचारको लागि सधैँभरि खुल्ला हुन्छ। यसु प्रेमी, आज्ञाकारी, यसु केन्द्रित, सुल्टो जीवन जिउने क्रिस्चियनहरूले गिल्ला, हिंसा र अपमानलाई ठुलो र महान इनामको रूपमा लिएर हर्षित हुँदै परमेश्वरको स्तुति र महिमा गर्छन् उनीहरू, किनभने ख्रिस्टले पहिले नै भन्नुभएको छ, मेरो खातिर तिमीहरूलाई गिल्ला गर्न गर्नेछन् तर रमाओ, आनन्दित हो। यसु प्रेमी, आज्ञाकारी, यसु केन्द्रित, सुल्टो जीवन जिउने क्रिस्चियनहरूले सुसमाचार प्रचार गर्दा मानिसहरूले गर्ने गिल्ला, हिंसा र अपमानलाई खेलाडीले, एउटा खेलाडीले विजयमा पाउने स्वर्ण पदक चाहिँ लिएर उनीहरूले लिने गर्छ। मानिसहरूले यसुलाई भन्दा राम्रो व्यवहार गरेको हामी किन चाहन्छौँ? तपाईँ र मानिसहरूले यसुलाई भन्दा राम्रो व्यवहार गरेको किन चाहन्छ? ख्रिस्ट प्रेमी, ख्रिस्ट केन्द्रित, सुल्टो जीवन जिउने क्रिस्चियनहरूले ख्रिस्टका आज्ञाहरू आफ्नो शिरभन्दा माथि राख्ने गर्दछन्, आफ्नो शिरभन्दा माथि राख्ने गर्दछन्। तपाईँले ख्रिस्टका आज्ञाहरूलाई कहाँ राख्नु भएको छ? तपाईँले उल्टो वा सुल्टो जीवन जिउँदै हुनुहुन्छ? कस्तो जीवन जिउँदै हुनुहुन्छ? यसुको अघि उभिँदा निडर साथ तपाईँ उभिन सक्नुहुन्छ? प्रियहरू, हामी ख्रिस्चियनहरूको लागि इस्टर सन्डे, ख्रिस्टको पुनरुत्थान भनेको सबैभन्दा उत्तम दिन हो। हामीले आफ्नो मुख बन्द गर्नु हुँदैन, हर्ष र उत्साहका साथ हामीले ख्रिस्टको सुसमाचारलाई भन्न र प्रचार गर्न छोड्नु हुँदैन। मान्छेले गिल्ला गर्छन्, गर्न दिनुहोस्। मान्छेले हिंसा गर्छन्, गर्न दिनुहोस्। मान्छेले अपमान गर्छन्, गर्न दिनुहोस्। किनकि त्यही हिंसा, त्यही निन्दा, त्यही अपमान तपाईँ र मेरो सबैभन्दा ठुलो स्वर्ण पदक जस्तै। त्यसैले आफ्नो मुख बन्द नगर। ख्रिस्टको पुनरुत्थान जहाँ जो तपाईँ र मेरो आशा हो, तपाईँ र मेरो मुटु, एक दिन तपाईँ र मैले पनि चिहानलाई रित्तो छोड्नेछौँ। त्यसैले चिहानलाई रित्तो छोड्ने मानिसहरूले मुख बन्द गर्नु हुँदैन, अरूलाई पनि सुनाउनुपर्छ, सुसमाचार निरन्तर सुनाउनुपर्छ। आउनुहोस्, कम्मर कसौँ, कम्मर खसेर ख्रिस्टको सुसमाचारमा लागौँ, कम्मर खसेर ख्रिस्टीय प्रेमी जीवन जिउँ, कम्मर खसेर ख्रिस्ट केन्द्रित जीवन जिउँ, कम्मर खसेर ख्रिस्ट आज्ञाकारी जीवन जिउँ। प्रार्थना। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ, किनकि तपाईँले मृत्युलाई जित्नु भएको छ। पापले उल्टो बनाएका कुराहरू तपाईँले सुल्टो बनाउनु भएको छ। तपाईँले चिहानलाई सदाको लागि छोड्नु भएको छ। मृत्यु विजयमा निलिएको छ। अनि जब एक दिन तपाईँ फर्केर आउनुहुनेछ, हामी पनि चिहानलाई रित्तो छोडेर तपाईँसँग पुनर्जीवित भएर उठ्नेछौँ र तपाईँको साथमा अनन्त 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 जीवन जिउनेछौँ।
तपाईको पुनरुत्थानको सुसमाचार सुनाउनको निम्ति हामीलाई हौसला उत्साह दिनुहोस्। निरन्तर हामीले आफ्नो मुख खोल्न सकौँ र तपाईँको महिमा गर्न सकौँ। तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ महिमा दिनुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाम आमेन। सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टिय न्यानो अभिवादन जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु। र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्ची नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशु ख्रीष्टको खातिर, जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईँको नाउँको महिमाको निम्ति आमेन। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा सबैमा जय मसीह। र आउनुहोस्, यस समय म तपाईँहरूको माझमा प्रभुले सिकाउनु भएको प्रार्थनालाई पाठ गर्न गइरहेको छु। तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। साथै नै इस्टर आइतबारको महत्त्व एकदमै छ मेरो व्यक्तिगत जीवनमा पनि। इस्टर आइतबारको ठुलो भूमिका छ, कारण येशु ख्रीष्ट पूर्ण जीवित नहुनु भइदिएको भए सायद मेरो विश्वास व्यर्थको हुने थियो। म अझै पापमय स्वभावमै एउटा पापीकै रूपमा गनिने थिएँ, तर येशु ख्रीष्ट जो ख्रुसमा हाम्रो पापको निम्ति टागिनु मात्र भएन, हाम्रो पापको निम्ति मारिनु मात्र भएन, उहाँ ज्यानमा गाडिनु मात्र भएन, तर पाप र मृत्युमाथि पूर्ण जीवित हुनुभएको छ। पाप र मृत्युमाथि जीवित र विजय हासिल गर्नुभएको छ र उहाँमा विश्वास गर्ने हरेकको निम्ति एउटा आशा छ कि हामी मृत्युपछि पनि हामी येशु ख्रीष्टसँगै उहाँको दोस्रो आगमनमा हाम्रो महिमित शरीरमा हामी ख्रीष्टसँगै उहाँको साथमा हुनेछौँ। र यो कुराले साँच्चै नै एउटा विश्वासी ख्रीष्टलाई पछ्याउने व्यक्ति भएको कारणले गर्दाखेरि यसले मलाई ठुलो हौसला र उत्साह मिल्दछ। क्रिस्चियनहरूको लागि चाहिँ मलाई जस्तो लाग्छ, परमेश्वरपट्टि विश्वास गर्नु र परमेश्वरपट्टि डोरिनु, परमेश्वरपट्टि नै भावित हुनु, संसारीपट्टि नफर्किकन, पृथ्वी नफर्किकन परमेश्वरलाई, मलाई चाहिँ त्यस्तो महसुस पाइरहेको छु। योभन्दा अगाडि मैले थाहा थिएन, मलाई चाहिँ त्यस्तो लागेको छ। संसारमा पिठुङ फर्काएको मानिसहरूले पनि परमेश्वरपट्टि घोडा टेकेर पश्चाताप गरेर फर्किनु भएको छ, त्यो नै ठुलो कुरा हो। मलाई चाहिँ त्यस्तो लागेको छ। धन्यवाद हजुरहरू। स्तरको अर्थ के हो त? स्तरको अर्थ भनेको चाहिँ जब येशू चाहिँ सारा जातिहरूका मानिसहरूको निम्ति उहाँ चाहिँ क्रुसमा टाङ्गिनुभयो,
मारिनु भयो गाडिनु भयो है अनि उहाँ तेस्रो दिनमा चाहिँ बौडी उठ्नु भएको जुन हामीले स्तर स्तरको दिन भन्ने बुझिसकेका छौँ र विशेष गरेर ख्रिस्टियनहरूले चाहिँ स्तरको अर्थ के हो भन्दाखेरि चाहिँ येशू ख्रिस्ट यदि पुनरुत्थान नहुनु भएको भए व्यर्थ हुँदथ्यो तर येशू ख्रिस्ट चाहिँ जीवित भएर उठ्नु भएको छ आज उहाँ चाहिँ जीवित हुनुहुन्छ यसकारण येशू ख्रिस्टमा विश्वास गर्नेहरू चाहिँ जीवित हुनेछन् भन्नुभएको छ उहाँको वचनले र स्तरको अर्थ नै अनन्तको जीवन पाउनु हो अनन्तको विजय प्राप्त गर्नु भन्ने जनाएको छ र स्टार सन्डेको अर्थ चाहिँ के हो भन्ने विषयमा चाहिँ मानिसको पुत्र चाहिँ पुनरुत्थान मात्रै हुनु भएन मानिसहरूको बिचमा साँच्ची नै उहाँले यस्तो सन्देश पनि छोड्नुभयो कि अनन्त जीवन ममा मात्रै छ अरू कोहीमा पाइन्न तिमीहरू ममा जिउँछौ भने तिमीहरूलाई समस्त तिमीहरूको पापहरू म धोइदिनेछु पनि भन्नुभएको छ र उठाइ लानेछु भन्नुभएको छ साँच्ची नै उहाँमा मात्रै अनन्त जीवन पाउँछौँ र उहाँलाई हामी विश्वास गऱ्यौँ भने र इस्टर सन्डे चाहिँ हामी यही आधारले हामीले मनाउँदै आएका छौँ प्रत्येक वर्षको हामीले आइतबार नै हामी मनाउने गरेका छौँ र यसको अर्थ चाहिँ हामी मनाउने मात्रै होइन कि साँच्चै नै ख्रिस्ट येशूको स्मरण गरेर उहाँले चाहिँ दुःख उठाउनुभएका ती दुःख भोग्नुभएका कुराहरूलाई ती सबै कुराहरू चाहिँ हामी स्मरण गर्दै उहाँमा नजिक हुने पनि यो समयलाई हामी मनाउँछौँ विश्वको विभिन्न ठाउँमा साँच्चै नै इस्टर सन्डेको छुट्टी पनि पाउने गरेका हामी पाउँछौँ र यो बाइबलले आधारित नै छ भन्ने कुराहरू पनि म बुझ्छु हुन्छ जय मसीह फेरि पनि जय मसीह फेरि पनि केही सूचना लिएर तपाईँहरूको सामु उपस्थित भएको छु खुसीको र अति नै हर्षको कुरा के हो त भन्नुहुन्छ भनेदेखि यो आइतबार इस्टर आइतबारपछि हामी मण्डलीमा भेला भएर परमेश्वरको महिमा स्तुति प्रशंसा र उहाँको जय जयकार गर्नेछौँ र तपाईँहरू सबैलाई यो आइतबारदेखि सङ्गतिमा भेला हुन विनम्र अनुरोध अनि आमन्त्रण पनि गर्दछौँ साथै हामीहरूले परमेश्वरको शारीरिक रूपमा परमेश्वरको भेला भएर परमेश्वरको महिमा त गर्ने नै छौँ तर नियमअनुसार एसओपीलाई फलो गर्नु नै पर्नेछ र एसओपीलाई हामी फलो गर्नेछौँ तर पनि एसओपीलाई फलो गर्नु परे पनि एउटा यो अवसर एकसाथ भेला भएर शारीरिक रूपमा परमेश्वरको महिमा आदर र प्रशंसा गर्ने यो मौका हामीहरूको लागि अति नै ठुलो मौका हो सो आउनुहोला र हामीसँग सहभागी हुनुहोला इस्टर सन्डे उत्सव मनाउनको लागि साथै दोस्रो हामीहरूको जुम सङ्गतिहरू जुन भइरहेका छन् तपाईँहरूले स्लाइडमा हेर्न सक्नुहुन्छ जुन जुम सङ्गतिहरू भइरहेका छन् ती सङ्गतिहरू यथावत रहनेछ हामीहरूको प्रार्थना र बाइबल अध्ययनहरू निरन्तर जुम सङ्गति यथावतै रहनेछन् र तपाईँहरूलाई म अनुरोध गर्दछु कृपया हामीसँग सहभागी हुनुहोला जुम सङ्गतिमा जुन प्रार्थना सङ्गतिमा जुन बाइबल अध्ययन सङ्गतिमा त्यसो हुँदाखेरि हामी एकअर्कालाई हौसला र उत्साह दिँदै परमेश्वरको वचनमा निर्माण हुँदै जानेछौँ र परिपक्वतातिर र ख्रिस्टको परिपूर्णतातिर बढ्नेछौँ आशा छ तपाईँहरूको दिन आशिषमय रहोस् र परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस् धन्यवाद मण्डली हामी सेवाको अन्तिममा आइपुगेका छौँ आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ परमेश्वर पिताको प्रेम पुत्र येशू ख्रीष्टको अनुग्रह
पवित्र आत्मा को सेवा र संगति हामीहरूसँग हिजो आज र सदा सर्वदा रहिरहोस्। आमेन।